सबसे सक्दिन है स्वर्ग बुढा नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईहरुकै हरपलको साथी इन्द्र जिजिविसा। यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ शान्तिराज राईलाई, जो विभिन्न समसामयिक विषयमा खरो आवाज उठाइरहनुहुन्थ्यो। गरिब पीडित र अन्यायमा परेकाहरूको लागि आवाज उठाइरहनुहुन्थ्यो। हो, आज उनै युवा देश छोडेर परदेशिँदैछन्। रहर होइन, बाध्यता हो। देशका 40 लाख भन्दा बढी युवाहरू विदेशमा छन्। तिनै युवाहरूको पाइलामा पाइला मिलाउन, तिनै युवाहरूको लर्कोमा अर्को युवा थपिँदैछन् शान्तिराज राई। हजुर, यही विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँ। धन्यवाद। पहिलो कुरा त अब देश छोड्दै भन्दै गर्दाखेरि अलिकति नमिठो लाग्यो। अब यो भन्नै पर्दाखेरि अब यो देशमा अब हुन त मेरो व्यक्तिगत स्वार्थहरूलाई हेरिन मैले मेरा जीवनका जे जति थिए मैले तपाईले ओपनिङमा पनि भन्नुभयो, यहाँको उत्पीडित समाज, यहाँका भेदका विरुद्ध, यहाँका भएका होइन विसङ्गतिका विरुद्धहरूमा विसङ्गति विरुद्धहरू नै आवाज उठाउँदै आएँ। अबको मेरो लगभग यो भनेको होइन अब 12 वर्षको उमेरदेखि लड्दै आएको, अहिले 28 वर्षको उमेरमा प्रवेश गरेँ। अब 16-17 वर्ष चाहिँ मैले आफ्नो व्यक्तिगत स्वार्थ नहेरी मेरो परिवारको होइन अथवा मेरो मैले कमाउनुपर्छ, जमाउनुपर्छ, मैले के गर्नुपर्छ भनेर पनि नसोची एक ढङ्गले विशुद्ध समाजसेवा र मैले भने नि अघि नै पनि विभेदमा उठिरहेको आवाजहरूका विरुद्ध बुलन्द भन्दाखेरि पनि मैले सकेको मेरो तर्फबाट हुने प्रयासहरू गरेँ। मैले यही सडकमा भौतारेँ, यही सडकमा लडेँ, उत्पीडितहरूको आवाजहरू भन्ने कोसिस गरेँ। त्यसबिचमा अब विभिन्न यातनाहरू पनि भोगियो होइन, देखि लगेर चरम यातनादेखि लगेर हिरासत यात्रादेखि लगेर अब कतिपय अरू ठाउँहरूमा होइन आन्दोलन क्रमहरूमा बुट लाठीहरू त अनगन्ती खाइयो। त्यो ढङ्गले गर्दै गर्दाखेरि पनि अब मन पटक्कै खुसी छैन। म त होइन के भन्ने भने अब एक ढङ्गले नेभर गिभ अप भन्छ, म त्यो खालको मान्छे। हजुर, जस्तै हजुर आज यो जन्मेको ठाउँ, यो जन्मेको माटो, खेलेको आँगन, डुलेको वन पाखा पखेरु, वन जङ्गल, खोला नाला, साथीभाइ, परिवार सबैलाई छोडेर जाँदै हुनुहुन्छ। यद्यपि यसको अर्थ नलागोस् सधैँभरिलाई छोडेर जाने होइन, परदेशिएको मात्रै हो। कस्तो लागिरहेछ तपाईँलाई? परदेशिएको भन्दाखेरि पनि एक ढङ्गको परदेश छैन। अब मेरो फ्यामिलीहरू उतै हुनुहुन्छ होइन, मेरो फ्यामिली भएको नाताले पनि अब हरेक कुराहरूले अब भन्नुभयो नि त अघि पनि हरेक कुराहरू परदेशी नै भयो त। अब 40-50 लाख युवाहरू अहिले पनि 40-50 डिग्रीको होइन घाममा, चर्को घाममा बिल्डिङमाथि झुन्डेर आफ्नो हार्ट एट्याक भएर कति मरिरहेका छन्, कति लडिरहेका छन्। एक ढङ्गले उनीहरूको कति जीवन कष्टकरपूर्ण भएको छ। उनीहरूले एउटा खबुस भन्छ, खबुस पनि खान नपाएर कतिपय भोकै काममा दरिनु परेको छ, कतिपयहरूले तलबहरू नपाइरहेको अवस्था छ। त्यो खालको म त त्यो खाले ढङ्गले जान खोजे त होइन। म अब त सुविधा सम्पन्न, अब सबैको टार्गेट होइन, सबैको इच्छा चाहना भएको अब उसमा के भन्छ अमेरिका जस्तो सम्पन्न राष्ट्र जाँदैछु होइन। तर एक ढङ्गले मैले भने नि त अमेरिका जस्तो राष्ट्र जाँदै गर्दाखेरि पनि
मलाई ह्याप्पिनेस भन्ने कुराहरू अब फिलिङ्स भन्ने कुराहरू होइन अब पटक देशकै माया छ होइन देशलाई नै मैले सम्झिरहेको छु मैले भने नि त अब यो 16-17 वर्ष यो होइन यो माटोमा सङ्घर्ष गरेको छु मैले यहाँका उत्पीडितहरूको आवाज बन्ने कोसिस गरेको छु अहिले मैले पोस्टहरू पनि केही गरेको छुइनँ केही साथीहरूले गर्नुभएको मलाई दिनुभएको शुभकामना पोस्टमा पनि धेरै होइन मेरो शुभचिन्तक मलाई माया गर्नु मान्छेहरूको आक्रोश देखिरहेको छु आक्रोश भन्दाखेरि पनि अब सबै पढेको लेखेको अब एउटा आवाज भनिरहेको मान्छेहरू कोही युरोप जाने कोही अमेरिका भाषिने गर्दै गर्दाखेरि हाम्रो आवाज चाहिँ कसले उठाइदिन्छ भन्ने जस्तो दुःखका कमेन्टहरू पनि देखिरहेको छु तर नेभर म जहाँ गए पनि होइन यो उत्पीडितहरूको आवाजहरूलाई म बुलन्द बनाएर नै जानेछु मैले सकेको गर्ने नै छु तपाईँले भनि नै सक्नु भएको छ म सधैँको लागि जाने होइन केही समयको लागि जाने हो केही समयपछि म आउँछु यो देशमा फेरि लड्छु जबसम्म यो देशको उत्पीडितहरूले न्याय पाउँदैनन् जबसम्म यहाँ जात जातिकाहरूलाई सबैले समान व्यवहार हुँदैन जबसम्म वर्गहरूलाई समाधान वर्गका कुराहरू छन् होइन वर्ग सङ्घर्षका कुराहरूलाई समाधान हुँदैन जबसम्म इक्वालिटीका कुरा हुँदैन तबसम्म आई क्यान गिभ अप है एभ्री टाइम आई एम रेडी टु फाइट है सो के हो भने अब मलाई पटक्कै मैले भने अघि तपाईँले ओपनिङ गर्दै गर्दाखेरि पनि मेरो आँसु रसाएका छन् अहिले पनि म त्यति मेरो होइन मैले हिजो पनि एकजना भाइले भन्नुभयो तपाईँ अमेरिका जस्तो राष्ट्र जाँदै हुनुहुन्छ तपाईँको मुहारमा न खुसी नै छ न कुनै ऊ नै छ होइन हरेक कुराहरूले भन्ने कुराहरू गर्नुभयो मैले भने नि अब हुन त एक ढङ्गले होइन मैले त्यहाँ पनि आफ्नै एउटा त्यहाँको माइग्रेट भएर गइसकेपछि त्यो पनि आफ्नो भूमि नै हो जति पनि अब अमेरिकाले पनि हामीलाई एउटा होइन एउटा सबै अधिकार दिएर अब त्यहाँको सबै कुराहरू होइन त्यहाँको सबै उपभोग गर्ने गरी एउटा अधिकार त दिएको छ तर त्यो अधिकारले मात्रै त हुँदैन नि त मैले भने नि त अहिले कतिपय फुको चिउराहरू खाएर कहिलेकाहीँ काँचो इस्कुस खाएर कहिलेकाहीँ पानी पनि नखाइकन मैले लडेँ आज म विभिन्न ग्यास्ट्रिकदेखि लगेर होइन अब ढाँडको प्रब्लमदेखि लगेर अब त्यो त 6 महिना त उतानो घोप्टो परेर सुत्या छु म त्यो ढङ्गको यातना बोकेर भए पनि फाइट गरेँ मैले समाजको लागि मैले सकेको मेरो हातमा होइन चन्द्रसूर्य अङ्कित नेपालको राष्ट्रिय झन्डा छ यो राष्ट्रिय झन्डाको कसम खाएर भन्छु मैले व्यक्तिगत स्वार्थ कहिले पनि हेरिनँ व्यक्तिगत स्वार्थको लागि लड्ने हो भने व्यक्तिगत उसको लागि गर्ने हो भने मैले चाप्लुसी पनि गर्न सक्थेँ होला होइन एक ढङ्गको उ गरेर पनि कुनै न कुनै ठाउँमा म पुग्थेँ होला तर त्यो मात्रै नभएर मैले भने नि त नेभर गिभ अप म कहिले पनि बिकिन पनि खुट्टा तान्नेहरूले तानिरहे होइन उहरूले लडाउन खोज्नेहरूले लडाउन खोजिरहे तर मैले कतिपय ठाउँमा लडाइँका ठाउँहरूमा पनि आफैले सङ्घर्ष गर्दै आफै उठ्ने कोसिस गर्दै लखनाउँदै हिँडिरहे तर एक ढङ्गको अब म चाहिँ के भन्छु भने मेरो शुभचिन्तकहरू मलाई माया गर्नुहुने मलाई आशीर्वाद दिनुहुने सबै होइन तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरूदेखि लगेर राजनीतिक कर्मी साथीदेखि लगेर अब एउटा साधारण भन्ने भुइँ मान्छेहरू हैदेखि लगेर सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र आज हामी एउटा कुरो मैले भन्न खोजिरहेको छु र जति पनि यो देशको उत्पीडितहरूको लागि आवाज उठाइराख्नुभयो यो देश निर्माणका लागि लागिराख्नुभयो होइन यो देश निर्माण यो देशमा सबै हामी सम्पन्न हुनुपर्छ नेपालको जिडिपी अकाल लाग्नुपर्छ यो देशमा केही गर्नुपर्छ भनेर सङ्घर्षरत सम्पूर्ण नेपालीहरूलाई म यहीँबाट यही तपाईँकै सञ्चार माध्यमबाट आई एम स्याल्युट यु होइन म स्याल्युट गर्न चाहन्छु र एउटा कुरा के हो भने एक ढङ्गले तपाईँको के हुन्छ भने उहाँहरूको प्रति निराशता नहोस् नैराश्यता उत्पादन नहोस् होइन मैले मेरो मेसेजहरू बक्सहरूमा कयौँ मेसेजहरू आइरहेको छ मैले त्यो मेसेजहरूको मैले रिप्लाई पनि दिन सकिरहेको छैन तत्कालै मैले सकेको धन्यवाद मात्रै भन्ने रिप्लाईहरू केहीलाई गरिरहेको छ कतिलाई मेसेजहरूको रिप्लाई पनि गर्न सकिरहेको छैन म एकमुष्ट गर्नेछु एक ढङ्गले त्यो ढङ्गले भने मैले देश निर्माणमा लाग्नुहुने आफ्नो माटोप्रति गर्व गर्नुहुने आफ्नो मातृभूमिमा सदैव लड्नुहुने प्रति वीर शहीददेखि लगेर होइन अहिले पनि जति पनि उसमा हुनुहुन्छ सबैलाई स्यालुट भन्दै हजुर के पक्कै पनि हामी आज राजनीतिक विषय र कसैलाई आरोप प्रत्यारोप गर्ने छैनौँ किनभने यो तपाईँको नेपाल बसाइ अन्तिम छ यो अन्तिममा आएर कसैलाई आरोप लगाउने कसैलाई त्यो प्रत्यारोप गर्ने भन्दा पनि आज हामी तपाईँकै विषयमा केन्द्रित हुनेछौँ अब करिब धेरै समय छैन नेपाल बसाइ होइन यसरी नेपाल छोड्ने बेलामा सबैभन्दा बढी कसलाई मिस गर्नुभएको छ अवश्य मेरो मातृभूमिलाई छु मेरो जन्म दिने बुवा आमालाई त अवश्य भइ नै हाल्छ होइन
त्यसपछि मेरा परिवारहरू नातागोता होइन मेरो तपाईँहरू जस्ता साथीहरूदेखि लगेर होइन हामीलाई यो सङ्घर्षको क्रममा अहिले पनि म सफल त भइसकेको छैन, म अहिले पनि सफल त होइन, पक्कै पनि म सफल त भएकै छुइनँ। यो त के हो भने सबैले अधिकार प्राप्त गरेकै छैन, तर अधिकार प्राप्त गर्दै गर्दाखेरि पनि एउटा सडकबाट आएको मान्छे, हामी त भुइँ मान्छे हो, अहिले पनि हामी भुइँ मान्छे नै हो, सडकमै छौँ होइन। हिजोको दिन हामी सडकका सङ्घर्षकै बिचमा छौँ। तर के हो भने हिजोको दिनहरूमा मलाई कतिले खिसिटरी गरे, चप्पल लाएर छिरेको मान्छे काठमाडौँ भन्ने कुरा हो। म अहिले पनि चप्पलै लाएर हिँड्छु होइन। मेरो कुनै पनि मलाई ती ड्रेसअपहरूप्रति उयोहरूप्रति मेरो कुनै गुनासो छैन। के हो भने सबैभन्दा मान्छेको ठुलो कुरा भनेको चेतना हो। एउटा के हो भने एउटा विश्वप्रसिद्ध पेन्टरले के भयो भने एकचोटि उहाँलाई उहाँका कलाहरूलाई मन पराएर एउटा त्यहाँको चर्चित मोडलले उहाँलाई खानाको लागि निम्तो गर्नुभयो। खानाको लागि निम्तो गरिसक्नु भएछ, पेन्टर मान्छे झुत्रो झाम्रो होइन, त्यस्तै कपडाहरू थिए, ऊ त्यस्तै लाएर पुग्यो। त्यो उसको पार्टीहरूमा भिआइपी मान्छेहरू आइरहेको थियो। भिआइपी मान्छेहरू देखिसकेपछि उसलाई यो के गरेको, कपडा चेन्ज गरेर आउनु भन्ने जस्तो व्यवहार गरिसकेपछि, उसलाई भनिसकेपछि उसले चाहिँ ती सबै उसलाई दिएका खानेकुराहरू चाहिँ उसले कपडामा दलेर होइन मलाई बोलाएको होइन रहेछ, मेरो कपडाहरूलाई का लागि बोलाइएको रहेछ, मेरो उसको लागि बोलाइएको रहेछ भनेर उसले उसको कपडाहरूमा दलेर हिँड्नु भएको थियो अरे क्या। त्यो ढङ्गको जस्तै गर्दाखेरि मैले ड्रेसअपका कुराहरू, गेटअपका कुराहरू आफ्नो ठाउँमा छन्, तर मैले यो देशलाई मैले गरेको योगदानहरू होइन त भोलिको दिनहरू मूल्याङ्कन होला नहोला, मूल्याङ्कन हुनुपर्छ भनेर मैले काम गरेको पनि होइन। एउटा गीताकै भाषामा भन्नु भने कर्म गर फल कास नगर भने जस्तो होइन। मुन्दुमकोलाई फलो गर्ने भने पनि हामी प्रकृतिबाट आउँछौँ, प्रकृतिमै विलय हुन्छौँ भने प्रकृतिलाई विश्वास गर भन्ने मान्छे, एक ढङ्गको हामी त्यो आस्था बोकेको मान्छे। त्यो ढङ्गकोले गर्दाखेरि अभियसली होइन अब मैले बुवा आमालाई भन्न पनि सकिरहेको छैन, बुवा मम्मीलाई भनेको पनि छैन। अब बुवा आमासँग भनिसकेपछि अलिकति भावुकता हुन्छ होइन हरेक कुराहरू। अनि केही साथीहरूलाई पनि मैले भन्न भनेकै छैन कतिपय कुराहरूलाई। अब असली कसलाई मिस गर्नुहुन्छ भन्ने कुरा त आफ्नो मातृभूमि हुने नै भयो, आफ्नो जन्मदिने बुवा आमा, त्यसपछि तपाईँहरू जस्ता मेरा सञ्चारकर्मी साथीहरू होइन। मैले पनि यो सञ्चारको क्षेत्रमा मैले भने राजनीतिपछि त सञ्चारको क्षेत्रमा पनि मैले सकेको नसकेको योगदानहरू गरेकै होला होइन। मैले केही समाचारहरू लेखेँ होला, हरेक कुराहरू गरेँ होला, यसका विभेदका विरुद्धहरू कलम चलाएँ होला। त्यो ढङ्गले गर्दा पनि अभियसली यहाँ तपाईँहरू सबैलाई मिस गर्ने नै छु। पहिलो कुरो मातृभूमि, नेपाली जनता, नेपाली होइन हाम दाजुभाइ, जनता भन्दाखेरि पनि यो चाहिँ जनता भनेको चाहिँ अलिकति होइन हेपेको शब्द जस्तो लाग्छ। के भने हामी सबै नेपालीहरू दाजुभाइ हो होइन, एक ढङ्गको हामी सबै नेपाली दाजुभाइ हो, आमा दिदी बहिनी सबैलाई मिस गर्नेछु। मलाई चिन्नुहुने नचिन्नुहुने, मैले चिनेका नचिनेकाहरूलाई पनि अभियसली होइन मिस त हुने नै छ। अब तपाईँले भन्नुभयो अब यो नेपाल अन्तिम बसाइ चाहिँ केही महिनाको लागि हुनसक्छ, केही वर्षको लागि हुनसक्छ, फेरि म आउने नै छु। आएर फेरि होइन मेरा मिसनहरू छन्, कतिपय अपुरा कामहरू छ, त्यसलाई त म कन्टिन्युटी दिने नै छु। घर छोडिसके पछाडि अथवा घर छोडेर काठमाडौँ आउँदाखेरि आफू जन्मेको गाउँ बिरानो, अर्थात् मेरो मतलब घरबाट काठमाडौँ एउटा परदेश र काठमाडौँबाट नेपाल छोडिसके पछाडि अथवा नेपालदेखि विदेश जाँदाखेरि विदेश परदेश हुन्छ होइन। र यसरी तपाईँ घर छोडेर काठमाडौँ बस्नुभयो, निकै लामो समयसम्म सङ्घर्ष गर्नुभयो, अन्तरसङ्घर्ष गर्नुभयो। आज काठमाडौँको अन्तरसङ्घर्षलाई केही समयको लागि थाती राख्दै विदेश जाँदै हुनुहुन्छ। खास के छ यो देशको यो विकराल स्थितिदेखि दिक्क भएर हो या बाध्यता, या धेरैले भन्छन् सपनाको सहर अमेरिका, त्यही सपना पुरा गर्नलाई खास के हो यसो? मैले भने मेरो ठुलो कुनै सपनाहरू छैन, मैले महलका सपनाहरू देखेको छैन, मैले अहिले जीवनमा यसलाई साइकलसम्म जोड्न सकेको छैन, जोडेको पनि छैन होइन। मेरा ठुल्ठुला बङ्गला महल गाडीका त सपनै छैन, मलाई त्यो नै छैन होइन, इन्ट्रेस्टेड नै छुइनँ। म भने सामान्य भुइँ मान्छे, मेरो सामान्य जीवन होइन, गाउँमा जन्मियो, गाउँमै हुर्कियो एक ढङ्गले। त्यसपछि म सदरमुकाम होइन बसेर पढेँ केही समय, त्यसपछि म सदरमुकाममा पोलिटिकल्ली रूपमा हरेक कुराहरूमा बिजी हुँदै गर्दाखेरि केही होइन तपाईँले भने जस्तो यो केन्द्र हो, केन्द्रको उसमा टार्गेटको लागि यस्तो आउनै पर्ने हुन्छ। हरेक कुराहरूले गर्दाखेरि पनि म काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि पनि गाउँमा त वर्षमा म 4-5 चोटि नै जान्छु होइन, नजिकै छ ओखलढुङ्गा। त्यो ढङ्गले गर्दाखेरि पनि म गइ नै रहेँ। तर के हो भने अब काठमाडौँमा
सङ्घर्षका सुरुवातकादेखिको साथी तपाईँ पनि हुनुहुन्छ, विशेष गरी मेरो रजिन राई भाइ होइन, भाइ भन्छु, उहाँले सर भन्नुहुन्छ, एक ढङ्गले हामीले आत्मीय साथी हुनुहुन्छ। त्योदेखि लगेर अरू पनि हुनुहुन्छ होइन, रूपकुमार हाम्रो गायक रूपकुमार राईदेखि लगेर हामी सडकबाट होइन, मैले भने नि अहिले पनि हामी भुइँ मान्छे नै हो, हामी कुनै तामझाम छैन, हामीसँग कुनै उ त छैन, हामी गाडी बङ्गलाको सपना पनि देखिएको छैन। एक ढङ्गको एउटा होइन 5 रुपियाँको समस्या खाने पैसा नहुँदै गर्दाखेरि पनि यही प्रसङ्गमा जस्तै हिजो हामी एक प्रकारको अन्तरसङ्घर्षमै थियौँ, तपाईँ र हामी होइन। दिनभरि अफिसमा बसिन्थ्यो अनि बेलुका खाजा खाने पैसा नहुँदाखेरि रोडमा ठेलागाडामा पकाएको समस्या एक कुरा खाएर हिँड्ने पनि हामी नै, तपाईँ र म नै हो होइन। धेरै खान मन लाग्थ्यो तर पैसा हुँदैन थियो। पैसा नभएको बावजुद पनि बाहिर रोडमा सडक किनारमा ठेलागाडामा पकाएको समस्या एक वटा खाएर हिँड्ने पनि तपाईँ हामी त्यो दिन पनि थियो। पानी खाने पैसा पनि हुँदैन थियो एक ढङ्गले, त्यही समोसा खाने पैसा हुन्थ्यो र 15 रुपियाँ गोजीको गाडी भाडा हुन्थ्यो। कहिलेकाहीँ त्यो पनि हुँदैन थियो। धेरै पैदल पनि हिँडेको छौँ। त्यही त पैदल पनि हामीले त, तपाईँले त त्यो एउटा 40 रुपियाँको मोमो खानका लागि हामीले रिपोर्टिङको क्रममा जाँदै गर्दाखेरि 3 घन्टा 4 घन्टाको त्यो गौशालाको एउटा ठेलाको मोमो होइन, त्यो टपरीमा दिन्थ्यो। त्यो मोमो खानका लागि पनि 4 घन्टा 5 घन्टा रिपोर्टिङ गरेर कार्यक्रम सकेर त्यहाँ हिँड्दै आएर 40 रुपियाँको मोमो खाँदा पनि आनन्द हुन्थ्यो होइन। अझ तपाईँले भन्नुभयो एउटा अन्तरसङ्घर्षहरू, त्यो बेला पनि हामीले आफ्नो कामहरूलाई छोडेनौँ होइन। हामीलाई पैसा कमाउनुपर्छ, सबै थोक पैसै हो भन्ने कुरातिर पनि हाम्रो ध्यान गएन। किनभने समाजसेवा भनेको विशुद्ध, मैले भने नि त समाजसेवाकोमा ढोङ गर्ने प्रति होइन, अनि समाजसेवाको नाममा गरिने अभियन्ताप्रति मेरो गुनासो छ क्या। मेरो आपत्ति त छैन, तपाईँले हामी भन्दै गर्दाखेरि तपाईँ हामी कसैको आरोप प्रत्यारोपमा उत्रिरहेको छैन, तर के हो भने मेरो गुनासोहरू छन्। एक ढङ्गले गर्दाखेरि पछिल्लो अवस्थामा समाजसेवालाई विशुद्ध उनीहरूले कतिपयहरूले मागी खाने भाँडाको रूपमा परिचित गरेका छ। तर त्यो ढङ्गले गर्दाखेरि आज हाम्रो एउटा सङ्घर्षले, हामी त कामलाई माया गर्ने मान्छे हो होइन, कामलाई विश्वास गर्ने मान्छे हो। एउटा आज हाम्रो सामान्य यसो 120-30 रुपियाँको मोमो पसलमा गएर मोमो खाने हैसियत बनाएका छौँ होइन। त्यो त हाम्रो सङ्घर्षले हो, हामीले काम गरिरह्यौँ, कामलाई कन्टिन्युटी दिइरहेथ्यौँ होइन। मैले भने नि त ठुलो कुराले कहिले पनि कुरोले चिउरा भिज्दैन होइन। चिउरा भिजाउनलाई अथवा पानी अथवा उसमै मुखमा लगेर केही समय थुकले भिजाउनै पर्छ क्या। त्यो ढङ्गले गर्दाखेरि आज एउटा सङ्घर्षले गर्दाखेरि हाम्रो एउटा सामान्य जीवन त होइन, यसो काठमाडौँ कोठा भाडा तिर्नेदेखि लगेर एउटा खाना खाने समय खाना खाने अवस्था त सिर्जना भएको छ। त्यो नै सफलता होइन। तर सफलता भनेको त मैले भने नि त, जबसम्म उत्पीडितहरूले न्याय पाउँदैन, सबैलाई समान व्यवहार हुँदैन, सबैको देशमा इक्वालिटी हुँदैन। तर एउटा देशको एउटा तपाईँले अघि कुरा उठाउनु, देशको स्थिति यस्तो छ, मनमा जे लाग्यो त्यही गरेको छ, जो सत्तामा पुगेको छ उसैको अनुकूलताको काम गरेको छ। हिजो 45% पार्टी फुटाउन चाहिन्थ्यो भने आज 20% हुने बनाएको छ, भोलि त्यस्तै पऱ्यो भने 5% हुने पाउने छ। त्यसो पछि उनीहरूको अनुकूलता भयो भने एकजनाले पनि पार्टी होइन फुटाउन सक्ने स्थितिहरू ल्याउला। त्योदेखि लगेर मैले यो देशको म फ्रस्ट्रेट पनि भएँ, नडाटी भन्नुपर्दाखेरि जीवनमा मैले भने 16-17 वर्ष यो माटोको लागि यो उसको लागि गर्दाखेरि पनि फ्रस्ट्रेट जस्तो पनि भयो। कहिले पनि नसुधिने हाम्रो होइन, हाम्रो आमा बुवा दाजुभाइ तथा नेपाली जनताहरूको दिदीबहिनीहरूको पनि सोचाइहरू पनि कतिपय परिवर्तन नहुने होइन। हरेक कुराहरूलाई मलाई चाहिँ पाइलामा ठग्नेहरूको जमातहरू बढेर गयो होइन, एउटालाई अर्कोलाई खुट्टा तान्नेहरूको जमात बढेर गयो। त्यो ढङ्गले गर्दाखेरि पनि अलिकति फ्रस्ट्रेट त भएकै हो। तर मैले भने नेभर गिभ अप, म कहिले पनि यसलाई म सन्यास लिने छैन, जहाँ गए पनि होइन, यसलाई म कहिले पनि छोड्ने छैन। मेरा मुद्दाहरू, मेरा मिसनहरूलाई जहाँ गएर पनि म एक ढङ्गले बढाइ नै रहनेछु भन्ने चाहिँ छ। जस्तै तपाईँले अहिले हातमा नेपालको झन्डा पनि लिनुभएको छ, यो के देशप्रतिको माया होइन अथवा सद्भाव, आफू जन्मेको ठाउँ अथवा आफ्नो जन्मथलो र जन्म दिने आमा उस्तै अरे भन्छन् होइन। अब उत्तिकै प्यारो पनि हुन्छ, आफूलाई जन्म दिने आमा जतिकै प्यारो हुन्छ त्यतिकै आफ्नो जन्मथलो पनि त्यतिकै प्यारो हुन्छ, चाहे त्यो जस्तो सुकै किन नहोस् होइन। त्यसैको सम्मानको लागि हो कि खासै होइन, सम्मानकै लागि हो। किनभने मान्छेहरूले हरेक कुराहरूलाई एउटा गलत ढङ्गले अथवा सकारात्मक ढङ्गले हेर्ने गर्छन् होइन। मेरो हातमा राष्ट्रिय झन्डै देख्दै गर्दाखेरि कतिपयले यसले नाटक गर्यो भन्लान् होइन, कतिपयले के गर्यो भन्ला। अहिले नेभर, म जीवनमा कहिले पनि नाटक गर्न जानिनँ। म नाटक गर्नै नजानेकै कारणले पनि पछि परेकी जस्तो लाग्छ। तर के हो भने मैले स्वाभिमानलाई बेचेको छैन, मेरो आत्मा स्वाभिमानलाई बेचेको छैन। त्यो भएर पनि म आज स्ट्रङली होइन, म गर्व फिल गर्छु, प्राउड फिल गर्छु
जे जस्तो भए पनि मैले भने अन्तरसँग हामी भुइँबाट आएका मान्छेहरू होइन एक ढङ्गले मैले भने तपाईँसँगै कतिपय कामहरूमा सहकार्य गर्दै गर्दाखेरि कतिपय होइन हामीले त दुःखका कुराहरूदेखि लगेर सुखका कुराहरूदेखि लगेर हरेक कुराहरू थाहा छ नि तपाईँलाई पनि एक ढङ्गले गर्दै खरा तपाईँलाई थाहा छ नि त शान्तिराज राईले देशलाई कति माया गर्ने मान्छे हो होइन देशलाई कति गर्छ प्रेम गर्छ आफ्नो समुदाय आफ्नो नेपाली होइन नेपाली समुदायप्रति उसले के उसको दायित्व के हो भन्ने कुरा त तपाईँले बुझ्नु भएको छ नि एक ढङ्गले त्यो गर्दै गर्दाखेरि यो भन्ने कुरा म अमेरिकामै रहे पनि जापानमै रहे पनि होइन लन्डनमै रहे पनि जहाँ रहे पनि मसँग एउटा अब या नेपालमै हुँदाखेरि नजिकको होइन तीर्थ हेला भने जस्तो नेपालमै हुँदाखेरि सबै हामी नेपाली हौँ माटो थियो एउटा राष्ट्रिय झन्डा हाम्रो सम्मानको लागि त हुँदै थियो राष्ट्रिय गान हाम्रो सम्मानको कुराहरू त छँदै थियो त्यो सम्मान हुँदै गर्दाखेरि पनि होइन एउटा मैले बोकेको थिएन तर अब मेरो साथमा जहिले पनि यो नेपालको झन्डा हुनेछ होइन मेरो शिरमा हुनेछ मैले आफ्नो ढङ्गकोले एउटा एक्टिभिटिजहरू गर्दै गर्दाखेरि पनि यो झन्डालाई कहिले पनि छोड्ने छैन भनेपछि यो लिएर जाँदै हुनुहुन्छ अहिले लिएरै जाँदैछु तर उता पनि मेरो अहिले मिसेस हुनुहुन्छ मिसेसले पनि राख्नु भएको छ होइन एक ढङ्गले उहाँको शिरमा अहिले पनि छ उहाँ पनि एउटा राजनीतिक फिल्डबाट आउनुभएको उहाँले पनि होइन 12-13 वर्ष चाहिँ यो देशको परिवर्तनका लागि उहाँ पनि होइन राजनीतिक रूपमा एउटा होमिनु भएको आफ्नो परिवार छोडेर आफ्नो उसलाई छोडेर समुदाय छोडेर एउटा सङ्घर्ष गरेको मान्छे त्यो ढङ्गले गर्दाखेरि पनि हरेक कुराहरूमा मलाई एउटा सपोर्टेड मिल्दै गयो हरेक कुराले मिल्दै गयो यो ढङ्गले त्यो हुँदै गर्दाखेरि मैले भने नि त मसँग मेरो राष्ट्रियता मेरो होइन समुदायप्रतिको मैले गर्नुपर्ने दायित्वदेखि लगेर मेरो नेसनालिटीदेखि लगेर मेरो के हो होइन मेरो जिम्मेवारीहरूलाई म कहिले पनि भुल्ने छैन त्यो ढङ्गले अलवेज स्ट्रङली तपाईँले भन्नुभएको जस्तो मसँग होइन एक ढङ्गको देशप्रेम त भइ नै हाल्छ त्यो ढङ्गले गर्दाखेरि पनि एउटा झन्डालाई सम्मानको साथ होइन अब शिरमा राख्ने भन्ने कुरा चाहिँ सदैव हुनेछ पक्कै पनि यो नेपाल बसाइको अन्तिममा तपाईँले म्युजिक भिडियो पनि बनाउनु भएको छ जो हामीले नै गरेका थियौँ होइन मेरै निर्देशनमा तपाईँहरू गर्नुभएको थियो यो अब उतै नै हजुर उतैबाटै अब यो यस्तो अब एक ढङ्गले अब हाम्रो समयको बावजुद अब बिचमा बुवा बिरामी हुनुभयो हामी कालिम्पोङ सुटिङ गर्ने मान्छे हामी मार्कुसम्म पुग्नु पऱ्यो होइन कालिम्पोङ बाटो पनि रहेन रहेछ तपाईँलाई थाहा छ यो बिचमा बुवाको केयरमा बित्यो मेरो होइन अब 15-20 दिन अब अहिलेको समय 20 दिन परिस्थिति त्यस्तो कोभिडले गर्दा होइन अब हरेक कुरा केयर गर्नु पऱ्यो हस्पिटल लानु पऱ्यो एनी टाइममा अक्सिजन कम हुने हरेक कुराले हस्पिटल कुदाइराख्ने पनि केयर गर्नुपर्ने खानेकुराहरू पेलिराख्नुपर्ने त्यो ढङ्गले गर्दाखेरि पनि हाम्रो यो प्रोजेक्ट अलिक ढिलो भयो हामीले 2 दिनको सुट राखेका थियौँ होइन हामीले प्लान बनाएको थियौँ 2 दिनमा पनि बाटो घटाएर 1 दिनमा 1 दिनको पनि अब जान आउँदा गर्दाखेरि होइन अब रातको जे जस्तो भए पनि हामीले सबै मान्छेहरूले कमेन्ट गर्न सजिलो हुन्छ होइन होइन त्यही त कमेन्ट गर्न सजिलो हुन्छ तर काम गर्न गाह्रो हुन्छ अब हरेक ढङ्गले मैले हाम्रो जसले पनि आफूले गरेको काममा 100% बेस्ट दिन खोज्ने नै हो हुने तर कतिपय कुराहरू मिल्ला नमिल्ला अब त्यो मैले पनि आफूले सकेको गर्न खोजेको छु होला नहोला अब उतै अब यहाँ नेपालमै रिलिज गर्ने भन्ने कुरा थियो हिजोको भेटघाट कार्यक्रममा होइन अब त्यो भेटघाट कार्यक्रममा सम्भव भएन त्यो भएकोले गर्दाखेरि म उता पनि भेटघाट कार्यक्रम छ अब मेरो बर्थडे आउँदैछ एनिभर्सरी आउँदैछ त्यसैको क्रममा मिलाएर त्यहीँ अब त्यही हाम्रो नेपाली दाजुभाइहरूको बिचमा रिलिज गर्ने प्लान चाहिँ बनाएको छ पक्कै पनि यो विषयमा हामी धेरै लम्बाइ चौडाइ कुरा गर्दैनौँ आज हामीसँग समय धेरै छैन अब त्यहाँ पुगेर चाहिँ तपाईँले के गर्ने सोच्नु भएको छ होइन अब त्यहाँ गएर मैले गर्ने भने बिजनेस नै हो भन्ने कुरा छ है मेरो श्रीमतीसँग बारम्बार सल्लाह भइरहेको छ बिजनेस गर्ने भन्ने कुरा हो म त्यहाँ गएर त्यहाँको बिजनेस भन्ने कुरा मैले यहाँ पनि गरेँ यहाँ पनि असफल भएँ होइन एक ढङ्गले त्यहाँ के गर्दा सफल हुन्छ के गर्ने हुन्छ मैले त पहिलो कुरो त मार्केट भ्यालु होइन बुझ्छु त्यहाँ बिजनेस गर्ने हो पहिलो कुरो त आफू सस्टेन हुनको लागि अर्को कुरा के हो भने म समाज सेवामा त सदैव हुने नै छु त्यहाँबाट पनि होइन त्यहाँका अहिले पनि साकेला हुँदैछ पर्सि होइन म पुगिसकेपछि त्यो साकेलामा मलाई एक ढङ्गको त्यहाँको मलाई गर्नुहुने मलाई चिन्नुहुने मेरो अग्रजहरूले इन्भाइट गरिसक्नु भएको छ होइन म मेरो पत्रकारितालाई त छोड्दिनँ त्यहाँबाट नै मैले सकेको समयमा पत्रकारितालाई पनि समय दिने नै छु पत्रकारितालाई पनि अगाडि बढाउने नै छु अनि त्यो ढङ्गले समाज सेवा होइन अब मैले भनेको बिजनेस अनि पत्रकारितालाई चाहिँ कन्टिन्युटी गर्छु हजुर हामी बिल्कुलै अन्तिम आइसकेको छौँ अब जाँदा जाँदै आफ्ना जन्मथलो आफ्नो जन्मभूमि आफ्नो परिवार होइन बाबा आमाहरू दाजुभाइ दिदीबहिनी साथीभाइ इष्टमित्र नरनाता आफन्तहरूलाई के भन्नुहुन्छ
होइन मैले भने नि अब मेरो बुवा आमालाई ढोक छ होइनदेखि लगेर मेरा सासू बुवा आमा नै भन्छु होइन ससुराबा ससुराआमालाईदेखि लगेर पुसैहरूदेखि लगेर मेरो काका बडाबाउहरू जो जति साइनो अनुसारको सेवा ढोक होइन सेवा ढोक छ। अनि अब मेरो साथीहरूलाई त अभियसली म मिस गरि नै हाल्छु एक ढङ्गको हाम्रो मित्रतामा प्रति होइन सदैव मलाई गर्नुभएको आजको दिनसम्म गर्नुभएको सहयोगप्रति होइन सदैव म आभारी रहनेछु धन्यवाद ज्ञापन गर्छु। एक ढङ्गले मेरा अग्रजहरू यो पत्रकारिताको लाइनमा पनि हुनुहुन्छ होइनदेखि लगेर अब मेरो वामराज होइन किरात राई याखादेखि लगेर आदिवासी जनजाति महासङ्घदेखि लगेर मेरा पार्टीका साथीहरूदेखि लगेर होइन अरू पनि राजनीतिक कर्मीहरूदेखि लगेर म सबैलाई मिस गरिरहनेछु र उहाँहरूको म प्रति गर्नुभएको सहयोगलाई म प्रति गर्नुभएको उसलाई म आभार व्यक्त गर्न चाहन्छु। जस्तै हिजो हाम्रो सामान्य भेटघाट कार्यक्रममा पनि होइन तपाईँहरू आइदिनु भयो एक ढङ्गले होइन हाम्रो कलाकार साथै अग्रज कलाकारहरू ज्यूहरू पनि उपस्थित थियो। हाम्रो मान्छे जयकुमार राई एक सुनार दाइहरू पनि आफ्नो पार्टी फुटेकै दिन भए पनि होइन त्यो थाँतीलाई राखेर भए पनि अब हामीलाई एउटा आशीर्वाद दिनको लागि आइपुग्नु भयो उहाँहरूलाई पनि थ्याङ्क्स भन्न चाहन्छु। स्पेसली अब यो जति पनि होइन तपाईँहरूले हुनुहुन्छ अहिले तपाईँसँग हामी 3टा मिडियाबाट बोलिरहेका छौँ होइन सिलिचुङ टिभी हाम्रो टिभी एचडीदेखि लगेर सुनकोशी अनलाइन नेपाललाई पनि स्पेसल थ्याङ्क्स भन्न चाहन्छु। सबैले मिस गर्नेछु मैले भने साइनो अनुसारको स्योर हो र आफ्नो मेरो साथीहरूलाई स्पेसली जे जतिलाई पनि स्पेसल थ्याङ्क्स अनि आभार व्यक्त गर्न चाहन्छु। हस् तपाईँलाई पनि शुभयात्रा अमेरिका बसाई शुभ रहोस्। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।